नेपाल आजमा निर्मल सरलाई स्वागत छ। धन्यवाद छ। हालसालै नयाँ शक्ति र सङ्घीय समाजवादी फोरम नेपालबीच स्थानीय तहको निर्वाचनका सम्बन्धमा एउटा विज्ञप्ति जारी भयो। त्यो विज्ञप्ति जारी भइसकेपछि तपाईँ र तपाईँसँग हुनुभएका अरू साथीहरूले समेत फरक धारणा राख्दै अर्को विज्ञप्ति जारी गर्नुभयो। यसको अन्तर्वस्तु के थियो? यसको अन्तर्वस्तु के थियो भने हामीले नयाँ शक्ति गठन गर्दाखेरि अब राजनीतिक आन्दोलन हामीले धेरै गऱ्यौँ। अब आर्थिक समृद्धि र आर्थिक प्रगतिका लागि काम गर्नुपर्छ। हाम्रो नयाँ शक्ति त्यसैको सबभन्दा मेजर मुख्य आधारै त्यही हो भनेर हामीले सुरु गरे हो। अब डाक्टर भट्टराई र उपेन्द्र यादवको विज्ञप्तिले के गर्यो भने लोकतान्त्रिक परिवेशमा लोकतान्त्रिक वातावरणमा हुन लागेको चुनावलाई स्थगित गरेर आन्दोलनमा जानुपर्छ भन्ने आशयको जो वक्तव्य आयो त्यो वक्तव्य हाम्रो आधारभूत प्रस्तावनासँग पनि मेल खाँदैन थियो र देशको परिवेशसँग पनि मेल खाँदैन थियो। दुईटै कुरा मेल नखाने भएको हुनाले हामीले जनतामा देखिएको आक्रोश, हाम्रा समर्थकहरूमा देखिएको आक्रोश, कार्यकर्ता र नेताहरूमा देखिएको आक्रोशलाई सम्बोधन गर्ने हिसाबले हामीले त्यो तत्काल खारेज गर्नुपर्छ, त्यो विज्ञप्ति फिर्ता लिनुपर्छ, चुनावमा हामी जानुपर्छ। चुनावमा जति जनताले हामीलाई साथ दिन्छन्, हामी किनभने नयाँ पार्टी छौँ, कतिले साथ दिन्छन् भने हामीले अहिले कुनै हिसाब किताब छैन। पुरानो पार्टी भएको भए अघिल्लो सालमा यति मान्छेले दिएको थिए, अहिले अब यति साथ दिन्छन् अथवा यति बढ्ला घट्ला भन्ने अनुमान गर्न सकिन्छ। त्यो हाम्रो केही छैन। तर अहिले हामीलाई जति मान्छेले साथ दिन्छन् त्यति को समर्थन लिएर हामी चाहिँ पार्टी निर्माणको प्रक्रियामा अगाडि बढ्नुपर्छ भन्ने उद्देश्यले नै हामीले त्यो गरे हो। त्यो डाक्टर भट्टराईको पार्टी केन्द्रको राजनीतिक समितिले गरेको निर्णयभन्दा पनि फरक थियो र हाम्रो आधारभूत प्रस्तावनाभन्दा पनि फरक थियो। त्यही कारणले हामीले त्यसलाई चाहिँ तत्काल प्रतिक्रिया दिएका नयाँ शक्तिको आधारभूत प्रस्तावना र केन्द्रीय कमिटीले गरेको निर्णयको विपरीत अध्यक्ष अथवा संयोजकले विज्ञप्ति जारी गर्नु र त्यसमा हस्ताक्षर गर्नु भनेको त पार्टी त संस्थागत हिसाबले होइन व्यक्तिगत हिसाबले चलेको देखियो नि। त्यो एउटा हाम्रोमा कहिलेकाहीँ त्यो समस्या देखिने गरेको छ। केन्द्रीय तहमा पनि र स्थानीय तहहरूमा पनि त्यो समस्या देखिने गरेको छ। पार्टीलाई संस्थागत रूपमा चलाउने भन्दा पनि प्रमुख व्यक्तिले नै सबै कुरा मैले नै गर्नुपर्छ भन्ने मनोविज्ञान चाहिँ हाम्रो पार्टीमा कहिलेकाहीँ देखा पर्छ। यो हामीलाई के लाग्दछ भने यो माओवादी परम्पराको निरन्तरताको रूपमा कहिलेकाहीँ यो अभिव्यक्त हुने गरेको छ। डाक्टर साहबको पनि मलाई त्यस्तो लाग्छ। मैले सही गरेपछि अब नयाँ शक्तिले सबैले मान्नुपर्छ भन्ने आशयले उहाँले त्यो गर्नुभयो वा अरू कुनै आशयले गर्नुभयो। तर त्यो कुरा चाहिँ सही थिएन र संस्थागत निर्णय थिएन, सबैसँग छलफल गरिएको थिएन। त्यही कारणले गर्दाखेरि उहाँको कुरालाई चाहिँ हामीले मतलब विरोध गऱ्यौँ, असहमति जनायौँ र त्यो असहमतिले सँगसँगै उहाँले फेरि रियलाइज गर्नुभयो कि भोलिपल्टदेखिका उहाँका अभिव्यक्तिहरू चुनाव विरोधी छैनन्। भनेपछि अब तपाईँहरूको काउन्टर प्रेस विज्ञप्तिले काम गरेको हो? हामीलाई त्यस्तो लाग्दछ। हाम्रो प्रेस विज्ञप्तिलाई नेपाली जनताले, नयाँ शक्तिका थुप्रै नेता कार्यकर्ताहरूले तपाईँहरूले सही बेलामा सही कुरा गर्नुभयो भनेर हामीलाई चाहिँ मतलब विज्ञप्तिमा हस्ताक्षर गर्ने सदस्यहरूलाई त आन्तरिक कारबाही सुरु भयो भनेर पनि आयो। त्यो चाहिँ के भने त्यो चाहिँ अचम्म छ। जसले कुरा उठायो र त्यो कुरा सही हो भनेर पार्टीभित्र पनि र बाहिर पनि त्यसको चाहिँ स्वीकारोक्ति भयो। तर त्यही कुरा उठाउने मान्छेहरूलाई चाहिँ दमनको प्रक्रिया पनि केही दिनहरू चले। तर त्यो फेरि अहिले त्यो करेक्सनको त्यसलाई चाहिँ सुधारको प्रक्रिया चलाउने भनेर उहाँहरूले भन्नुभएको छ, आश्वासन दिनुभएको छ र 1-2 दिनभित्र त्यो प्रक्रिया चाहिँ अन्त्य भएन, त्यसलाई चाहिँ रोकिएन भने हामीले बाध्य भएर कडा कदम चाल्नुपर्ने हुन्छ। भनेको के अर्को नयाँ समानान्तर कमिटी गठन गर्नुहुन्छ? हामी त्यो भएन भने हामी निषेधमा परेका, बहिष्करणमा परेका, फरक विचार राखेकै कारणले गर्दाखेरि केन्द्रदेखि तलसम्मका विभिन्न कमिटीहरूमा का जिम्मेवारी एउटा मुक्त भएका साथीहरू फेरि हामी एकजुट हुनेछौँ र हाम्रो साझा धारणा हामी तय गर्नेछौँ। तर भनेपछि सम्भावना त देखियो नि त नयाँ शक्तिको अर्को एउटा समानान्तर पार्टी खुल्ने देखियो सङ्केत त होइन? यो समानान्तर पार्टी, समानान्तर भेला गर्ने कुनै रहरको विषय होइन।
हामीले यो नयाँ शक्ति बनाउनलाई थुप्रै रगत पसिना बगाएका छौँ र त्यो रगत पसिना बगाएको पार्टीमा हाम्रो पनि सबै साथीहरूमा माया छ। तर त्यो मायालाई हाम्रो कुनै चाहिँ गलत मनसायको रूपमा बुझियो भने र हामीलाई चाहिँ आफ्ना कुराहरूलाई चाहिँ विभिन्न फोरमहरूमा, केन्द्रीय कमिटीको फोरमहरूमा, स्थानीय तहका फोरमहरूमा र बाहिर पनि, अहिलेको जमाना चाहिँ बाहिर पनि आफ्नो कुरा राख्न पाउने चाहिँ व्यक्तिगत स्वतन्त्रता पनि छ, बाहिर पनि हामीले त्यो राख्न हामीले पाएनौँ। राखेकै आधारमा हामीलाई कारबाही गर्न, निषेध गर्ने कुरा गरियो भने त निषेधको परिणाम विद्रोह हुन्छ। सिम्पल कुरा हो, सामान्य कुरा हो। त्यो पार्टी फुट्ने सम्भावना छ। निषेध भयो भने पार्टी चाहिँ मतलब एकै ठाउँ बस्न सकिँदैन, टुक्रिन्छ। एकै ठाउँ बस्न सकिँदैन। निषेध भयो तपाईँ मान्छेको अस्तित्व जब स्वीकार गरिँदैन, नेताहरूको, कार्यकर्ताहरूको अस्तित्व जब स्वीकार गरिँदैन, अस्तित्व देखाउनका लागि ती मान्छेहरू फेरि लाग्नेछन्। यो संसारमा भइरहेको, अहिले सबैतिर भइरहेकै कुरा हो। र राजनीतिक पार्टीमा सबै मान्छे फरक विचारका, स्वभावका, प्रकृतिका मान्छेहरू पनि यदि एउटा कुनै साझा अवधारणामा सँगै बस्छन् भने ती मान्छेहरू बसेर काम गर्न पाउनु पर्दछ। तर अब सबै कुरा मै नै हुँ, एउटा कुनै केन्द्रको संयोजक भएपछि सबै कुरा मै नै हुँ भनेर डाक्टर साहबले भन्ने, अर्को कुनै प्रदेशको संयोजक छ भने त्यो सबै मै नै हुँ भनेर उसले गर्छ भने त अरूले स्वाभाविक रूपमा विद्रोह गर्छन्। सबै कुरा म नै हुँ भन्ने प्रचण्डको शैलीबाट आजित भएर बाबुराम भट्टराईले धेरै पटक असन्तुष्टि व्यक्त गर्नुभएको थियो। अहिले आफै संयोजक भएपछि चाहिँ उहाँको शैली फेरि प्रचण्डको जस्तो देखिएको हो। अब सबै बेलामा त त्यस्तो छैन, त्यो सबै बेलामा त्यस्तो प्रचण्डजीकै जस्तो शैली छैन। सबै जे छन्, जे गर्छन् प्रचण्डले गर्छन् भन्ने जस्तो त छैन। तर बेला बेला त्यो कुराहरू चाहिँ अभिव्यक्त भइराखेको छ। पार्टीमा तपाईँहरू हुनु भएन भने के फरक पर्छ र? अब सङ्घीय समाजवादी फोरमसँग पार्टी एकताको चर्चा चलिरहेको छ। होइन, पार्टी एकता भनेको मैले पटक पटक भन्ने गरेको छु, कुनै दुईवटा नेताले गाला जोडेर पार्टी एकता हुने होइन। पार्टी एकता निश्चित सिद्धान्तको आधारमा, निश्चित सैद्धान्तिक, वैचारिक र साङ्गठनिक अवधारणाको आधारमा पार्टी एकता हुन्छ। र सङ्घीय समाजवादी फोरम अहिले नेपालको राष्ट्रिय मुद्दामा भन्दा मधेसको मुद्दामा मात्र केन्द्रित छ। राष्ट्रका थुप्रै समस्याहरू छन्, गरिबीका समस्या छन्, भूकम्पका समस्याहरू छन्, समाजको लोकतान्त्रिकरणका समस्या छन्, राज्यका भ्रष्टाचार र व्यथितिका समस्याहरू छन्। ती समस्याभन्दा पनि सङ्घीय समाजवादी फोरम मधेसको मुद्दामा मात्र केन्द्रित छ। अब एकता हुँदाखेरि नयाँ शक्ति मधेसको मुद्दामा मात्र केन्द्रित भएर एकता हुन सक्दैन। उपेन्द्र यादवजीको पार्टीले मधेसका मुद्दाका अतिरिक्त मधेसका संवेदनशीलतालाई केही सबै छोड्नुहोस् भन्ने होइन, तर राष्ट्रिय मुद्दामा उहाँ आउन तयार हो कि होइन? राष्ट्रिय मुद्दामा म आउन तयार भएँ, म अब मधेसको मात्र कुरा गर्दिनँ, देशको कुरा गर्छु भनेर उहाँले सामूहिक प्रतिबद्धता जनाउनुहुन्छ र डाक्टर साहबको नेतृत्वमा उहाँहरू आउन तयार हुनुहुन्छ भने एकता सम्भव छ। नत्र भने यादवको नेतृत्वमा सम्भव छैन। उपेन्द्र यादवजीको नेतृत्वमा सम्भव छैन, किनभने हामी उहाँहरूभन्दा ठुलो पार्टी हो, राष्ट्रिय पार्टी हो, हरेक टोलमा सङ्गठन गरिसकेको पार्टी हो, नम्बर 1। नम्बर 2, डाक्टर भट्टराई उपेन्द्र यादवभन्दा राजकीय हिसाबले र अरू सबै हिसाबले सिनियर व्यक्तित्व हो, प्रधानमन्त्री भइसकेको व्यक्तित्व हो। त्यो कारणले उपेन्द्र यादवले डाक्टर भट्टराईलाई अशोक राई जस्तो बनाउन सक्नुहुन्न। जसरी उहाँहरूले पार्टी एकता गर्दा अशोक राईको भूमिका र उपेन्द्र यादवको भूमिका तय गरियो, त्यस्तो भूमिका उपेन्द्र यादव र डाक्टर भट्टराईको हुन सक्दैन। यसरी एकता हुन सक्दैन। अब तर मधेसका मात्रै मुद्दा नलिकन राष्ट्रिय मुद्दा बोक्ने र डाक्टर भट्टराईको नेतृत्वमा चाहिँ निश्चित वैचारिक र साङ्गठनिक अवधारणाको आधारमा एकता हुने भयो भने त्यसलाई कसैले विरोध गर्नुपर्ने आवश्यकता पनि देखिँदैन। तपाईँहरूले सङ्घीय समाजवादी र नयाँ शक्तिको संयुक्त विज्ञप्ति जुन चुनावको विषयमा आयो, त्यसपछि काउन्टर अर्को विज्ञप्ति पनि ल्याउनु भयो, त्यसपछि तपाईँहरूले फरक मत पनि दर्ता गर्नुभएको छ पार्टीमा। संयोजक भट्टराईसँग तपाईँको भेट भयो कि भएन? हुँदाखेरि के कुरा भयो? होइन, हुँदा असाध्यै राम्रो कुरा भयो। लोकतान्त्रिक पार्टी हुनुको नाताले फरक मत राख्ने कुरालाई उहाँले अस्वीकार गर्ने कुरा थिएन। उहाँले म फरक मत राख्न, फरक मतको बारेमा प्रचार गर्न, फरक मत राखेकै बापतमा तलमाथि कार्यकर्ता नेताहरूलाई चाहिँ निषेध गर्ने कुरामा म गर्दिनँ भनेर उहाँले कमिटमेन्ट गर्नुभएको छ। अब यो प्रतिबद्धता मात्रैले हामीलाई पुग्दैन,
व्यवहारमा देखिनु पर्यो। हामीले के भनेका छौँ भने 1-2 दिनभित्रै यो व्यवहार तपाईँले देखाउनु पर्दछ। 1-2 दिनभित्रै तपाईँले हाम्रा विचारहरूलाई समेटेर तपाईँले दस्तावेज बनाउनु पर्दछ। तपाईँ हाम्रा विचारलाई समेटेर दस्तावेज बनाउनु हुन्न भने हामीले हाम्रा दस्तावेजहरूलाई केन्द्रीय कमिटीका बैठकमा र विभिन्न फोरममा हामीले स्वतन्त्रतापूर्वक राख्न पाउनु पर्दछ भनेर हामीले भनेका छौँ। त्यसमा हामीलाई उहाँले केही समयभित्रै म तपाईँहरूलाई जवाब दिन्छु भनेर भन्नुभएको छ, मिलाउँछु भनेर भन्नुभएको छ। अब यो सबै बल चाहिँ उहाँको हातमा छ। अब पार्टी एकता बनाइराख्ने कि पार्टीभित्र विखण्डन ल्याउने कि पार्टी ठुलो बनाउने कि पार्टी सिद्ध्याउने कि उहाँको हातमा छ। अब तपाईँ राजनीतिमा हुनुहुन्छ, राजनीतिक विषयवस्तुहरूलाई गहन तरिकाले विश्लेषण पनि गर्नुहुन्छ। तपाईँको आत्माले के भन्छ? अब स्थानीय तहको निर्वाचन हुन्छ? स्थानीय तहको निर्वाचन हुन्छ। सम्भव छ? स्थानीय तहको निर्वाचन सम्भव छ। केही असहमतिहरू हरेक चुनावमा हामीले देखेका छौँ। नेपालको चुनावको इतिहासमा केही न केही असहमतिहरू कुनै न कुनै शक्ति चाहिँ चुनावमा या त भाग नलिएको या बहिष्कार गरेको या त्यसलाई ध्वंस गर्न लागेको इतिहासहरू हामीसँग छन्। तर पनि चुनावहरू भएका छन्। एउटा ज्ञानेन्द्रले गरेको चुनावमा चाहिँ नेपालका सम्पूर्ण राजनीतिक शक्तिहरू उसको त्यो चुनावको विरुद्धमा थिए र त्यो चुनावले वैधानिकता प्राप्त गर्न सकेन। त्यो चुनावले आकार ग्रहण गर्न सकेन। 13% 14% मात्रै मत खस्यो। त्यस कारणले त्यो 51%भन्दा बढी मत नखसेको कारणले त्यसले वैधानिकता प्राप्त गर्न सकेन। बाहेक अरू सबै चुनावहरूमा असहमतिहरूका बावजुद त्यसले वैधानिकता प्राप्त गरेको छ। त्यसले चाहिँ आफ्नो कोर्स गरेको छ। एउटा कुरा। दोस्रो चाहिँ किन स्थानीय तहको चुनाव चाहिँ कुनै यो मधेसमा समस्या छ भनेर कर्णालीको चुनाव रोक्ने कुरा हुँदैन। कर्णालीको स्थानीय तहको चुनाव रोक्ने कुरा हुँदैन। एउटा जिल्लामा समस्या छ भने अर्को जिल्लाको चाहिँ मतलब जनताले प्रतिनिधित्व गर्न पाउने जनताको लोकतान्त्रिक अधिकार रोक्न पाइँदैन। यहाँ त अहिले के भनिएको छ भने स्थानीय तहको निर्वाचन एकैचोटि गराउन सम्भव छैन। 2 चरणमा गराएको भए 3 चरणमा गराएको भए यो पोसिबल थियो। निर्वाचन नगराउने नियतले एकैचोटि सरकारले निर्वाचन गराउन खोज्दैछ ताकि भाँडियोस् चुनाव। तपाईँले त्यसो लाग्छ? होइन, अब यो सरकार चुनाव भाँड्ने पक्षमा छ जस्तो मलाई लाग्दैन र त्यो यसले चुनाव भाँड्न पनि सक्दैन। यदि नेपाली काङ्ग्रेस जस्तो आफूलाई सबभन्दा लोकतान्त्रिक पार्टी हुँ भनेर भन्ने पार्टी सरकारमा भएको उसको मेजर हिस्सा भएको बेला घोषणा गरेको चुनाव अब तिनै पार्टीहरूले भाँड्यो भने यो जस्तो विडम्बना कहाँ हुन्छ? नेपाली काङ्ग्रेस चुनाव भाँड्न लाग्छ जस्तो मलाई लाग्दैन। जहाँसम्म प्रचण्डको कुरा छ, प्रधानमन्त्रीको कुरा छ, प्रधानमन्त्री एक्लैले चुनाव भाँड्न चाहेर पनि यो चुनाव भाँडिँदैन। यो भाँडिँदैन। मधेसी मोर्चाले केही ठाउँहरूमा डिस्टर्ब गर्न सक्छ। केही नगरपालिका र गाउँपालिकाका चुनावहरू फेरि अर्को चरणमा गर्नुपर्ने हुन सक्दछ। तर देशभरिको चुनाव उनीहरूले पनि भाँड्न सक्दैनन्। किनभने यो जनताको आफ्नो प्रतिनिधित्वसँग गाँसिएको कुरा हो। एउटा टोलको राजनीतिक कार्यकर्ताले त्यहाँका जनतालाई सरकारी निकायमा पुगेर सरकारी सत्तामा पुगेर स्थानीय सत्तामा पुगेर सेवा गर्ने कुरा हो। त्यो कुराबाट वञ्चित गर्ने कुरा कुनै पनि लोकतन्त्रमा विश्वास राख्ने पार्टीले गर्न सक्दैन। मधेसी मोर्चाले पनि गर्न सक्दैन। यदि उनीहरूलाई आफूलाई लोकतान्त्रिक पार्टी भन्छन् भने तिनीहरूले गर्न सक्दैन। नयाँ शक्तिले त झन् सक्दैन। यो कुरा चाहिँ उहाँहरूले पछि विचार गर्नुहुनेछ कि स्थानीय तहको चुनावमा सबै मधेसी मोर्चा पनि भाग लिने परिस्थिति निर्माण हुन्छ भन्ने मलाई विश्वास छ। लास्टमा एउटा प्रश्नको जवाफ दिनु, जस्तो कि संविधान संशोधन बिना स्थानीय निकायको चुनाव सम्भव छैन अथवा कुनै चुनाव सम्भव छैन भनेर मधेसी मोर्चाले भनिरहेको छ। संविधान संशोधन यस्तो हुनुपर्छ ताकि मधेसी मोर्चाले भनेका सबै कुराहरू त्यसमा समेटिउन्। अरूले भनेको कुरा जेसुकै भनौँ त मतलब भएन, अरूले जेसुकै धारणा राखुन् त मतलब भएन। तर मधेसी मोर्चा जसले तराईका 123 मध्ये 12वटा स्थानमा जितेको थियो, अथवा एक हिसाबले भन्यो भने फुच्चे 3-4वटा दलहरूले उनीहरूले जे भन्छन् त्यो संविधानमा संशोधनमा पर्नै पर्छ। काङ्ग्रेस एमाले माओवादीले के भन्छन् त्यो उनीहरूलाई खासै मतलब छैन। त्यो हिसाबले संविधान संशोधन नभएसम्म यो चुनाव हुन सक्दैन भन्ने उनीहरूको अहिलेसम्मको देखिएको एउटा शर्त जस्तो देखिन्छ। संविधान संशोधनका लागि प्रधानमन्त्री सकारात्मक छन्, तर एमाले मान्दैन संविधान संशोधन गर्न। एमाले किन मान्दैन भन्दाखेरि एमालेलाई लखट्ने निषेध गर्ने काम त फेरि मधेसी मोर्चा आफैले गरिरहेछ। मधेसी मोर्चाले एमालेलाई लखट्ने यस्तो काम गर्ने, संसदमा उसैले भोट दे भन्ने, त्यो हिसाबले संविधान संशोधन गर्न पनि खोज्ने, एमालेलाई पनि लखट्ने मधेसी मोर्चाको यो स्टाइल देखियो।
अब यसो हुँदाखेरि अहिलेको हलो अड्काएर गोरु कुट्ने काम एक्ज्याक्टली कसले गरेको? यो कुरा के छ भने संविधान संशोधन नभई चुनाव गर्न दिँदैनौँ अथवा चुनाव गर्नु हुँदैन भन्ने कुरा चाहिँ अहिलेको संसदको जुन बनावट छ त्यो बेलामा यसो भन्नु भनेको चाहिँ चुनाव नगरेर देशलाई अनिश्चिततातिर अन्योलतर्फ लाने कुरा हो। किनभने जब 2/3 नभई संविधान संशोधन हुँदैन भन्ने संविधानमा प्रष्ट व्यवस्था छ र संविधान संशोधनको लागि 2/3 पुग्ने सम्भावना पनि छैन। अब संविधान संशोधन नभई चुनाव हुँदैन भनेर भन्नु भनेको त चुनाव चाहिँ गर्नै हुँदैन भन्ने अर्थ लाग्छ। त्यो सोझै हलो अड्काएको खास गरी मधेस केन्द्रित दलहरूले हलो अड्काएको हो। तर त्यो हलो अड्किने अवस्थामा छैन र मधेसी मोर्चाले नयाँ शक्तिलाई पनि संविधान संशोधन नगरिकन चुनाव गर्न हुँदैन भनेर चुनावको विरुद्धमा उतार्ने निकै प्रयत्न भएको हामीले पायौँ र त्यो प्रयत्न चाहिँ अबका दिनमा नयाँ शक्तिका नेता अभियन्ताले नयाँ शक्तिलाई त्यसो गर्न दिँदैनौँ। यदि नयाँ शक्तिले पनि मधेसी मोर्चाकै लाइनमा गएर चुनाव हुन नदिने काम गर्न सुरु गर्यो भने यहाँका केही नेतृत्वले त्यो कुरा गर्नुभयो भने त्यहाँभित्रको ठुलो पङ्क्तिले विद्रोह गर्नेछ यो विषयमा। यो विषय यो गम्भीर सैद्धान्तिक वैचारिक राजनीतिक विषय हो र यसमा कुनै नेताले इच्छा राखेर हुँदैन। यो जनताको विषय हो। किनभने तपाईँले टोलमा गएर राजनीति गर्नुपर्ने हुन्छ। एउटा नयाँ शक्तिको केन्द्रीय नेता पनि आफ्नो टोलमा गएर आफ्नो गाउँमा गएर क्षेत्रमा गएर राजनीति गर्नुपर्छ। के मुखले चुनाव भाड्न हिँड्ने हो? डाक्टर भट्टराईले चुनावको विरुद्धमा कसरी भाषण गर्ने हो? यो त गम्भीर प्रश्न हो। त्यो नयाँ शक्तिलाई हामी त्यसो गर्न दिँदैनौँ। उहाँले भाड्ने भन्दा पनि स्थगित गर्नुपर्छ भन्नुभएको थियो नि त। चुनाव स्थगित गर्नु भनेको पनि चुनाव भाड्नु नै हो। किन भन्नुहुन्छ भने अब चुनाव स्थगित गर्दै जानेर माघ 7 गते गुजार्ने हो भने यो संविधान रहने अवस्था हुँदैन। देशमा एउटा भ्याकुमको स्थिति निर्माण हुन्छ। भ्याकुम नभएपछि नेपालको संविधान पनि रहँदैन। जब संविधानै नरहेपछि त्यसमा संशोधनको प्रश्न पनि रहँदैन। अनि त्यति भएपछि त्यस्तो अवस्थामा देशलाई त चाहिँ लामो अन्योलताको भुमरीतिर लिएर जाने कुरा हुन्छ। त्यस्तो बाटोमा मेरो विचारमा नेपालका कुनै पनि राजनीतिक पार्टीहरू हिँड्नु हुँदैन। हुन्छ निर्मल सर, हामीलाई समय दिनुभयो, कुराहरू गरिदिनु भयो, यसको लागि धन्यवाद। नेपाल आजले मलाई पनि आफ्नो विचार राख्ने अवसर दियो, त्यसको लागि धन्यवाद।